नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तहको निर्वाचन मिति तोकिएसँगै राजनीतिक सरगर्मी बढ्यो। पछिल्लो निर्वाचनमा गरेका प्रतिबद्धता बिर्सेका नेताहरू नयाँ प्रतिबद्धताका साथ जनताको घर दैलोमा जाँदै। राप्रपाका पूर्व अध्यक्ष कमल थापाद्वारा पार्टीबाट अलग हुने घोषणा। राप्रपाको पार्टी पदाधिकारी बैठकद्वारा निर्णयमा पुनर्विचार गर्न थापालाई आग्रह। स्थानीय सरकारको पहिलो अभ्यास अन्तिम चरणमा आइपुग्दा समीक्षा हुन सुरु। पहिलो कार्यकालमा जनअपेक्षा अनुरूप काम हुन नसके पनि अभ्यासको थालनीको रूपमा लिन सकिने। आजको तय भएको प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक फागुन 2 गते बुधबार दिउँसो 1 बजे बस्ने। कर्णाली प्रदेशको मन्त्री परिषद समावेशी नभएको भन्दै कर्णाली सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर। पछिल्लो पटक 5 जना मन्त्री थप्ने निर्णय बदर गर्न माग। आन्दोलनको क्रममा लगातार रूपमा हर्न नबजाउन ट्रक चालकहरूलाई क्यानाडाली अदालतको आदेश पालना नगरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत कोरोना जोखिमका कारण स्थगित गरिएका बाँकी खेलको खेल तालिका सार्वजनिक। पहिलो खेल शुक्रबार दशरथ रङ्गशालामा हुने। अब समाचार विस्तारमा। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुने भएपछि देशभर राजनीतिक सरगर्मी बढेको छ। नेताहरू जनताको घर दैलोमा मत माग्न जाँदा के कस्ता आश्वासन देखाउने भनेर रणनीतिक ढङ्गले चुनावको तयारीमा लागेका छन्। सरकारले स्थानीय तहको निर्वाचन समयमै गर्न चाहेको छैन भनेर आंकलन भइरहेको लामो समयपछि राजनीतिक रस्साकस्सीका बीच अन्ततः संविधान अनुरूप नै स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी मिति घोषणा भएको छ। कहिले असोजमा त कहिले मङ्सिरमा स्थानीय तहको निर्वाचन हुन सक्छ भनेर चर्चा चलिरहेको बेला आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने गरी सरकारले मिति घोषणा गरेको छ। निर्वाचनको मिति घोषणा भएसँगै देश चुनावमय बन्न थालेको छ। शहर केन्द्रित नेताहरू पुनः जनताको घर दैलोमा पुग्ने भएका छन्। स्थानीय तहमा उम्मेद्वार छनौटका लागि पार्टीभित्र दौडधुप सुरु भइसकेको छ। निर्वाचनमा जुन पार्टीका नेताहरूले जनतालाई धेरै सपना देखायो त्यति मत पाउने पुरानै प्रवृत्ति आगामी निर्वाचनमा पनि दोहोरिने देखिएको छ। नेपाल जस्तो विकासोन्मुख देशमा आशा नबिक्ने कुरै भएन। जनताको यही आशावादी भावनामाथि राजनीतिक दलहरूले बारम्बार खेलबाड गरिरहेका छन्। स्थानीय निकायको निर्वाचन होस् वा सङ्घको निर्वाचनमा होमिएका उम्मेद्वारहरूले पुल पुलेसादेखि रेल र पानी जहाजसम्मको सुविधा जनतालाई दिने प्रतिबद्धता गर्ने गर्छन्। कसको दायरा के हो र कसले पुल बनाउने कसले रेलवे बनाउने भन्ने कुराको हेक्का समेत राखेको देखिँदैन। निर्वाचनको बेला राजनीतिक दल तथा तिनका उम्मेद्वारहरूले लिखित र मौखिक रूपमा नै यस्ता प्रतिबद्धता गर्ने गरेका छन्। नेताहरूले गरेका प्रतिबद्धता कति पूरा भयो भनेर नियाल्ने हो भने एउटा चुनावदेखि अर्को चुनाव आउँदासम्म खासै प्रगति भएको देखिँदैन। वर्षौंदेखि राजनीतिक दलका नेताहरूको मिठो मिठो भाषण सुनेर युवाहरू नै वृद्ध अवस्थामा पुगिसके तर देशले अपेक्षाकृत रूपमा प्रगति हासिल गर्न सकेको छैन। नेताहरूले आफूलाई भोट दिनुहोस्, युवाहरूलाई देशभित्रै रोजगारी दिन्छौं भन्छन् तर आज देशभित्र गरी खाने अवसर नभएकै कारण विदेशी नेपालीहरूको संख्या उल्लेख्य छ। निर्वाचनको बेला स्वदेशमा नै गुणस्तरीय शिक्षाको व्यवस्था गर्छौं भन्ने नेताहरूले डिग्री गरेका सर्टिफिकेट हातमा बोकेका बेरोजगार युवा वर्गको हुल देख्न सकेन। निर्वाचनमा देशभित्रै सर्वसुलभ स्वास्थ्य उपचारको व्यवस्था गर्छौं भन्ने नेताहरूले सिटामोल र अक्सिजनको अभावमा जनताले ज्यान गुमाउनु परेको पीडा बुझ्न सकेनन्। भोट माग्न जनताको घर दैलोमा जाँदा भ्रष्टाचारलाई शून्य सहनशीलतामा लग्छौं भन्ने नेताहरू नै भ्रष्ट प्रवृत्तिका देखिए। नेताहरूले 10,000 मेगावाट विद्युत उत्पादन गर्छौं भने, एक घर एक रोजगारी पनि भने, काम दिन नसके बेरोजगार भत्ता दिन्छौं पनि ठाउँ ठाउँमा भने तर
आशा लाग्दा भाषण गरेर जनताले मत दिएर निर्वाचित गरिसकेपछि जनताको घर दैलोमा समेत जान छोडे। जनताको बीचमा गरेका प्रतिबद्धता पनि नेताहरूले बिर्सेका छन्। यहाँसम्म कि जनताले दिएको चुनावी म्यान्डेटको समेत अपमान भएको छ। दुःखको कुरा के छ भने अब पनि सोझा जनताले नेताहरूका यस्तै खोक्रा भाषण सुनेर मत दिनुपर्नेछ। देशमा गणतन्त्र आयो, संविधान आयो, संघीयता पनि आयो, स्थानीय निकायका जनप्रतिनिधि पनि आए, तर नेताहरूले भने जस्तो दिशामा देश प्रवेश गर्न सकेन। त्यसैले त आज नेपालीहरूले अनेक दुःख कष्ट र शास्ति भोग्नु परेको छ। समग्रमा भन्दा मुलुकको राजनीति आशा लाग्दो अवस्थामा छैन। राज्य सत्ता सञ्चालन गरिरहेकाहरूले नागरिकले अनुभूति गर्ने गरी कुनै पनि क्षेत्रमा सुधार ल्याउन सकेनन्। राज्यका प्रमुख 3वटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच सन्तुलन छैन। जनताले सत्ता सञ्चालन गर भनेर जिम्मा दिएको पार्टी प्रतिपक्षी भूमिकामा छ। जनताले प्रतिपक्षीको भूमिका निर्वाह गर भनेर मत दिएको पार्टीले सरकार सञ्चालन गरिरहेको छ। देशमा इमानदारिताको राजनीति गर्ने नेताहरूको खाँचो छ। हाम्रो देशको भूगोलमाथि नै विदेशीले हस्तक्षेप गर्दा पनि उनीहरूकै चाकडी गर्ने नेताहरूको इशारामा देश चल्नुपर्ने बाध्यताका कारण आज मुलुक नै धरापमा पर्ने हो कि भन्ने चिन्ता सर्वत्र छ। यस्तो अवस्थामा चुनावको मिति त घोषणा भयो, तर त्यो चुनावदेखि यो चुनावसम्म नेताहरूले के गरे, आफ्ना घोषणा पत्र कति कार्यान्वयन गरे भनेर समीक्षा गर्ने हो भने देशको नेतृत्व गर्नेहरूले देश र जनताका लागि भन्दा पनि सत्ता, शक्ति र सम्पत्तिका लागि मात्र निर्वाचनलाई भर्याङ बनाएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले मंगलबारदेखि नै निर्वाचनको तयारी तीव्र पारेको छ। सरकारले वैशाख 30 गते एकैपटक स्थानीय तहको चुनाव गर्ने मिति तोकेपछि निर्वाचन आयोगले यसको तयारी थालेको हो। सरकारले घोषणा गरेको मितिमा निर्वाचन गराउन निर्वाचन आयोगले तयारी थालेको छ। भौतिक, प्राविधिक र व्यवस्थापकीय तवरले तयार रहेको आयोगले कानून अनुरूप निर्णय गरी मंगलबारदेखि मतदाता नामावली संकलनको काम बन्द गरी त्यसलाई रज्जु गर्ने प्रक्रियामा गएको छ। 77 वटै जिल्लामा संकलित नामावली अब अध्यावधिक गरेर आयोगले 753 वटै पालिकामा पठाउनेछ। आयोगले 2074 सालको निर्वाचनमा भन्दा यसपटक झण्डै 20 लाख मतदाता थपिएर 1,80,00,000 पुग्ने अनुमान गरेको छ। आयोगले कुन दिन के गर्ने भनी निर्वाचन कार्यतालिकाका लागि गृह कार्यका साथै निर्वाचनका लागि आवश्यक निर्देशिका र कार्यविधि तयार गर्ने जनाएको छ। यसपटक निर्वाचनमा 12 अर्ब भन्दा बढी खर्च हुने अनुमान गरिएको र बजेट तर्जुमा गरी निकासाका लागि अर्थ मन्त्रालयलाई पत्राचार गर्ने पनि आयोगले जनाएको छ। यही प्रकृतिको निर्वाचन 2074 सालमा हुँदाखेरिको खर्च वस्तुगत सहायता सहित 8 अरब प्लस भएको छ। 8 अरब 14 करोड करिब छ। अब त्यसलाई हामीले आधार मानेर 74 देखि 79 सालसम्मको विभिन्न खालको महँगी र निर्वाचनमा आएको परिवर्तन हैन अथवा निर्वाचनमा थप गर्नुपर्ने आयामहरूका हिसाबले हेर्दाखेरि करिब करिब 12 अरब जति खर्च लाग्ने एक खालको पूर्वानुमान छ। उसो त निर्वाचन तयारीको समय अपुग भएकाले निर्वाचनको कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गरिने भएको छ। कानून अनुसार निर्वाचनको तयारीका लागि 120 दिन चाहिनेमा त्यो भन्दा कम भएकाले कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट गरिने र समय अभाव भएकाले दिन रात निर्वाचनको तयारी गर्ने आयोगले जनाएको छ। र त्यो भन्दा पनि हिजो मात्रै घोषणा हुँदाखेरि त्यो भन्दा तल आएर अर्थात् हामीलाई 90-95 दिनको समय रहने गरी निर्वाचनको तिथि घोषणा भएको अवस्था हो र अब आयोगले यसलाई स्वीकार गरेको छ। आयोगले अब आफ्नो हर तरहले यसमा तयार रहने मानसिक रूपमा, व्यवस्थापकीय, प्राविधिक रूपमा हर तरहबाट आयोगले सरकारले घोषणा गरेको तिथिमा निर्वाचन गर्नका लागि अगाडि बढेको छ। उता विदेशमा भएका नेपालीहरूले मतदान गर्न पाउनु पर्छ भन्दै पटक पटक आवाजहरू उड्दै आएका छन्। तर वर्तमान कानूनी व्यवस्था अनुसार विदेशमा रहेका नेपालीले त्यही बसेर आफ्नो मताधिकार प्रयोग गर्न नपाउने भएका छन्। निर्वाचनका बेला नेपाल आएमा भने
मत हाल्न पाउने आयोगले जनाएको छ। यद्यपि सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न 4 वर्ष अघि सरकार र निर्वाचन आयोगलाई निर्देशनात्मक आदेश दिएको थियो, तर अहिलेसम्म यस सम्बन्धी कुनै ठोस प्रक्रिया अघि बढाइएको छैन। पक्कै पनि यो विषय कार्यान्वयन गर्नु सजिलो छैन, तर यसो भन्दैमा लामो अवधि ठूलो संख्याका नागरिकहरूलाई मतदानबाट वञ्चित गरिनु उपयुक्त होइन। समयभन्दा बढी देशले विदेशमा रहेका आफ्ना नागरिकलाई यो सुविधा दिएकाले नेपालले पनि यथोचित प्रबन्ध मिलाउनु पर्ने विदेशमा रहेका नेपालीहरूको माग छ। माउन्टेन टेलिभिजन एचडी का लागि राधिका जोशीको रिपोर्ट। सरकारले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। त्यस्तै सरकारले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 मा हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने, सिङ्गापुर, इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैधानिक नेपाली महावाणिज्य दूतहरूको अवधि थप गर्ने र डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने, सिङ्गापुर, इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूतहरूको अवधि थप गर्ने, डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने। प्रवक्ता कार्कीले लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापन गर्ने तथा नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय समेत गरेको बताउनुभयो। फरक प्रसङ्गमा मन्त्री कार्कीले चीनसँगको सीमा विवादका विषयमा वास्तविकताका आधारमा उपयुक्त समयमा आधिकारिक धारणा बाहिर ल्याउने बताउनु भएको छ। उहाँले सरकार छिमेकी देशहरूसँग सीमा समस्या आउन नदिन प्रयत्नशील रहेको पनि बताउनु भएको छ। हामीले रिपोर्टहरूको आधारमा होइन, वास्तविकताको आधारमा उपयुक्त समयमा यसको वास्तविकतालाई राम्रोसँगले अध्ययन गरेर सरकारले आधिकारिक धारणा सार्वजनिक गर्छ र हाम्रो सीमा चाहे भारतसँग होस् चाहे चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौँ र यी समस्याहरू आउनुहुन्न र आउन नदिनका निमित्त सरकार सदैव प्रयत्नशील रहन्छ। मन्त्री कार्कीले भारत र चीनसँगको सीमा समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गर्ने पनि प्रश्न पार्नु भएको छ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले राप्रपाबाट अलग हुने घोषणा गर्नुभएको छ। मंगलबार बागमती प्रदेशको राजधानी तथा गृह जिल्लामा पुगेर पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका थापाले आफूले पार्टी परित्याग गरेको घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलन आयोजना गर्दै पार्टी परित्याग गर्नुभएका थापाले अत्यन्त भारी मन तथा पीडाबोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय लिएको बताउनु भएको छ। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधार गरेर बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट
चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि यो अप्रिय निर्णय लिन बाध्य भएको थापाको भनाइ छ। साथै उहाँले राप्रपाका कसैसँग पनि आफ्नो वैरभाव नरहेको भन्दै सबैको भलो होस् भन्ने कामना समेत गर्नुभएको छ। गत मङ्सिरमा काठमाडौँमा भएको महाधिवेशनबाट अध्यक्षमा पराजित थापाले त्यसपछि पार्टीभित्र असन्तुष्टि व्यक्त गर्दै आउनु भएको थियो। यसैबीच थापाको राजीनामापछि बसेको राप्रपाको पार्टी पदाधिकारी बैठकले पूर्व अध्यक्ष कमल थापालाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले पार्टी परित्याग गर्ने थापाको निर्णयप्रति दुःख व्यक्त गर्दै निर्णयलाई अनअपेक्षित तथा अप्रत्याशित ठहर गरेको बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशी विदेशी प्रतिक्रियावादीहरूले घेरा हालेर माओवादीलाई सखाप पार्न खोजिरहेको दावी गर्नुभएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा जुम्ला जिल्ला इन्चार्ज चन्द्रवीर तिरुवालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले माओवादीलाई देशी विदेशी प्रतिक्रियावादीहरूले कसरी घेरा हालेर सखाप पार्न सकिन्छ भनेर लागि परेको दावी गर्नुभएको हो। दाहालले यति ठूलो परिवर्तनका वाहकहरू विघटित वा विभाजित हुँदा प्रतिक्रियावादीहरूलाई फाइदा भई जनतालाई घाटा हुने धारणा पनि राख्नु भएको छ। ढिलो चाँडो माओवादी क्रान्तिका सहयात्रीहरू एकै ठाउँमा हुनुको विकल्प नरहेको भन्दै अध्यक्ष दाहालले माओवादी शक्तिहरू एकजुट हुन आवश्यक भएको उल्लेख गर्नुभयो। जनतासँग जोडिई माओवादी आन्दोलनलाई केन्द्रित गरेर आफूलाई कसैले परास्त गर्न नसक्ने ठोक्वा पनि दाहालले गर्नुभएको छ। आफूहरू रणनीतिक सोचका साथ अगाडि बढेको भन्दै उहाँले क्रान्ति गरिन्छ भन्दै माओवादीहरू छाडेकाहरू अहिले मूल पार्टीमै फर्किन थाल्नु सकारात्मक भएको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्दा स्थानीय तह निर्वाचन सम्बन्धी ऐन संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गरिसक्नुपर्ने ऐनको व्यवस्था भएकाले वैशाख 30 गते निर्वाचन गर्दा पनि कानुनी जटिलता हुन सक्ने भन्दै नेता गुरुङले यस्तो बताउनु भएको हो। सम्भव भएमा वर्तमान ऐन संशोधन गर्नुपर्ने र संसद अवरोधका कारण ऐन संशोधन सम्भव नभएमा संविधानको व्यवस्था अनुसार कार्यावधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। ऐन र संविधान बाझिएको अवस्थामा मूल कानुन भएको हिसाबले संविधानको व्यवस्था अनुरूप नै निर्वाचन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। संविधानमा एउटा प्रावधान के छ त भन्दाखेरि चाहिँ संविधान र ऐन बाझिएको अवस्थामा संविधान प्रभावकारी हुन्छ हैन भनेर भनेको छ। किन संविधान नै मूल कानुन भएको हुनाले संविधान प्रभावकारी हुन्छ, ऐन चाहिँ तपाईँको प्रभावकारी हुँदैन, बाझिएको अवस्थामा ऐन निष्क्रिय हुन्छ हैन भन्ने व्याख्या छ। त्यसो भएको हुनाले चाहिँ अब ऐन र संविधान बाझिएको रहेछ भने हामीले त संविधानमै टेक्नु पर्यो चाहिँ संविधानमै टेकेर चाहिँ तपाईँको चाहिँ सरकारका निर्णयहरू गर्दाखेरि चाहिँ अब वैधानिक रूपले कम विवादित होला कि हैन भन्ने चाहिँ सुझाव चाहिँ दिएको थियो। त्यो बेलामा 5 दलको गठबन्धनले सुझाव त दिएको थियो। अब सरकारले वैशाख 30 गते गरे भन्नाले पक्कै पनि कानुनी रूपले मेच्योर ढङ्गले नै गरे हुनुपर्छ भन्ने लाग्छ। त्यसैगरी नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत अप्ठ्यारो पर्ने गरी एमसीसीको विषयलाई गिजोलिएको बताउनुभयो। एमसीसी परियोजनासँग संलग्न राजनीतिक दलहरूले नै गलत प्रचारबाजी गरी भ्रम सिर्जना गरिएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत पनि अप्ठ्यारो पार्ने गरी जसरी यो विषय गिजोलियो, यो विषयलाई यसरी गिजल्नु हुँदैन थियो र जुन जुन दलहरू त्यसमा सम्बद्ध हुनुभएको छ आफैले गरेका कामहरूका बारेमा आफैले टिप्पणी गरेर फरक मत राख्नु भएको छ। त्यस्तो नगर्नुस् भन्ने नेपाली कांग्रेसको हार्दिक अनुरोध छ। आम नेपाली जनताको पनि यो अनुरोध छ। यति मात्रै होइन कि यो विषयलाई आफूले निर्णय दिन त नसक्नु छँदैछ, उहाँले सक्नु भएको छैन, तर थप यसलाई चाहिँ नाना थरीका भ्रमहरू सिर्जना गरेर प्रचारबाजी जसरी गरिएको छ यो प्रचारबाजीले मुलुकलाई, जनतालाई र यो मुलुकको अन्तर्राष्ट्रिय अनुहारलाई पनि धमिल्याउने काम भएको छ। यो दुर्भाग्यपूर्ण हो। नेता विश्वकर्माले राष्ट्रिय सरोकारको विषय एमसीसी परियोजनालाई
यथास्थितिमा राखेर गठबन्धन जोगाइराखेमा जनताले सत्तारूढ दलहरूलाई नपत्याउने बताउनुभयो। राष्ट्रिय सरोकारको विषयलाई टुङ्गोमा पुर्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी वैशाख 30 गतेका लागि एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने गरी मिति तोकेको छ। वर्तमान संविधान जारी भएपछिको स्थानीय सरकारको पहिलो अभ्यास करिब अन्तिम चरणमा आइपुग्दा यसको समीक्षा हुन थालेको छ। पहिलो कार्यकालमा जनअपेक्षा अनुरूप काम हुन नसके स्थानीय सरकारको अभ्यासको थालनीका रूपमा यस अवधिलाई हेरिएको छ। सरकारले स्थानीय तहको निर्वाचन मिति तोकेसँगै स्थानीय सरकारको पहिलो कार्यकाल तोकिएकै समयमा सम्पन्न हुने देखिएको छ। गाउँ गाउँमा सिंहदरबारको अभ्यास पुर्याउने गरी सुरुवात गरिएको संघीयताको आधारभूत संरचना स्थानीय सरकार रहेको थियो। अहिले नेपालमा 753 स्थानीय तह रहेका छन्, जसमा 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। देशैभर प्रशासनिक सहजता बनाउनका निम्ति सुरुवात गरिएको स्थानीय सरकारको पहिलो कार्यकालमा अपेक्षाकृत उपलब्धि हात पर्यो या परेन त्यो अलग पाटो छ। त्यसो त 3 चरणमा निर्वाचन सम्पन्न भएको हुँदा सरकारले तोकेकै मितिमा निर्वाचन भए केही स्थानीय तहका प्रतिनिधिहरूले पूरा कार्यकाल काम गर्न नपाउने देखिएको छ। यो 5 वर्षमा स्थानीय तहमा पार्टीगत र गुटगत राजनीति पनि हावी भएको अधिकतम परिस्थिति देखियो। स्थानीय सेवा सुविधा उपभोग गर्न पाउने जनताका अधिकारमाथि राजनीतिक आस्थाका आधारमा खेलबाड भएको आरोप पनि लाग्यो। अधिकतम स्थानीय तहमा सर्वसाधारण जनताहरू स्थानीय सरकारको अनुभूति गर्न पाइरहेका छैनन्। मेरो आफ्नै टोलमा चाहिँ मैले अरू के गरेँ भने म पनि एउटा अब राजनीतिमा हल्का फुल्का चाहिँ लागेको मान्छे हुँ होइन, हुन चाहिने। अब मेरो वडामा चाहिँ के छ भने सबै एमालेको जिता छन्, वडा अध्यक्ष चाहिँ नि काङ्ग्रेसको छन् कि। अनि त्यो हिसाबले चाहिँ मेरो टोलमा मैले खानेपानी र ढल अनि ढुङ्गा बिसाउने विषयमा चाहिँ मैले हरेक वर्ष चाहिँ नि यो बजेट चाहियो भनेर मैले राख्दाखेरि वडामा चाहिँ पहिला हामी कुरा हुँदा चाहिँ नि हुन्थ्यो, पछि चाहिँ नि के कारण र कुन कारण हामी टोलमा त्यो बजेटै हुँदैन क्या कहिले पनि। अनि मैले चाहिँ पोहोर साल चाहिँ गरेँ गर्न चाहिँ 5%हरूले त पायो होला नि त, 95%हरूमा चाहिँ छैन त्यस्तो। जुन ठाउँमा गए पनि भोलि आऊ भने, जुन कार्यालयमा गए पनि भोलि आऊ भन्ने एउटा सिफारिस लिनलाई हामी यहीँको स्थानीय भएर सिफारिस लिन जानु पर्यो भने कति हामीलाई दुःख दिइरहने, भोलि आऊ भनेर हाम्रो कति महिलाहरूको पीडाहरू बुझाउन जाँदाखेरि आज आऊ भोलि आऊ भन्दा भन्दै हामीलाई त्यस्तोहरू के पनि गरेको छैन। त्यसमा चाहिँ स्थानीय तहलाई सरकारकै रूपमा अभ्यास गर्दाको कोसेढुङ्गा पार गर्ने अवस्थामा नेपाल रहेको छ। यो 5 वर्षे अवधिमा केही स्थानीय तहले निकै राम्रो काम गरेर जनताका मन जित्न सफल भए। विशेष गरी कोरोना महामारी नियन्त्रण र स्रोत साधनको परिचालन तथा अवसरको समान वितरणमा केही पालिकाले उल्लेख्य काम गरे। यता केही स्थानीय जनप्रतिनिधिहरू राष्ट्रका स्रोत साधनको दोहन र भ्रष्टाचारमा लिप्त भएको कयौं दृश्य देखियो। स्थानीय जनप्रतिनिधिहरूको यस्तो हलीमुहालीले संघीयताको अभ्यास नै गलत गरियो कि भन्ने प्रश्न पनि खडा गर्यो। निश्चित रूपमा भन्ला धेरै ठाउँहरूमा होला अपेक्षा अनुसार चाहिँ अपेक्षाकृत रूपमा काम गर्न चाहिँ सकिएन भन्नु पर्ला। अपेक्षाहरू त धेरै छन्, योजनाहरू भएका कुराहरू गर्न सक्ने कुराहरू पनि अहिले चाहिँ संघीयताको सुरुवातको कार्यचरणमा भएर हुनसक्छ। गर्न सकिने र चाहेका कुराहरू गर्न सकिने कुराहरू चाहिँ पूर्ण रूपमा चाहिँ हुन सकेन भन्ने लाग्छ। मेरो हकमा पनि धेरैको हकमा पनि त्यस्तै होला भन्ने लाग्छ। तर जति गरेका छौँ चाहिँ यसमा चाहिँ पूर्ण रूपमा सन्तुष्ट नभए भने चाहिँ सन्तुष्ट गर्ने ठाउँ र गर्व गर्ने ठाउँ एउटा चाहिँ परिवर्तनको अनुभूति हुने गरी चाहिँ काम गरिएको छौँ कि भन्ने लाग्छ। तपाईँको मनमै इमान्दारिता छैन, मनमै तपाईँलाई चाहिने तपाईँ गलत सोचाइबाट ग्रस्त हुनुहुन्छ भने तपाईँले गर्न खोजेर सक्नुहुन्न क्या। तपाईँ जति आफूलाई राम्रो गर्नुहोस् न, अब मनभित्र ठिक छैन त्यहाँ त गर्छु इमान्दारीपूर्वक गर्छु, म भ्याएसम्म काम गर्छु भने हिँड्नुहोस् त, कहाँ के बिग्रिन्छ हो। त्यसले गलत सन्देश दिँदै रहेछ, दिन्छ नै सर हो। तर त्यस कारण छुट्याउनु चाहिँ के पर्यो भने कसले काम गर्न सकेन त्यसलाई छुट्याउनु पर्यो जनताले, कसले गलत गर्यो त्यसलाई छुट्याउनु पर्यो जनताले, कसले इमान्दारीपूर्वक काम गर्यो त्यसलाई लिन पर्यो जनताले।
समग्रमा स्थानीय सरकारको 5 वर्षे उपलब्धि सोचे अनुरूप नभए पनि यसले नौलो अभ्यासको थालनी गरेको छ। तर राज्यको सेवा सुविधालाई जनमुखी बनाउनु प्रत्येक जनप्रतिनिधिको कर्तव्य हो। आफ्नो कर्तव्यको पालना गर्नै नसकेका कैयौं जनप्रतिनिधिहरूले विकासको दिशा र गति निर्देश गर्लान् भन्ने अपेक्षा गर्न सकिँदैन। तसर्थ पहिलो कार्यकालको समीक्षा गर्दै जनताले आगामी निर्वाचनमा आफ्नो परिवेश अनुकूल उम्मेद्वार चयन गर्नुपर्ने बेला आएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। एमसीसी नेपाली राजनीतिक दलहरूका लागि अहिले एक अर्काको तेजोवध गर्ने र अभीष्ट पूरा गर्ने अस्त्र बन्न थालेको छ। सत्ताको नेतृत्वकर्ता दल कांग्रेस एमसीसी संसदबाट पारित गर्नै पर्ने पक्षमा उभिँदा अर्को घटक माओवादी केन्द्रले चाहिँ दोहोरो भूमिका निर्वाह गरेको भन्दै गठबन्धनमा मतभेद देखिएको छ। सुरुदेखि नै एमसीसी पास गर्ने पक्षमा रहेका नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँगै संशोधन बिना पास गर्न हुँदैन भन्ने माओवादी अध्यक्ष पुष्पकमल दाहालले नै एमसीसी स्वीकार गरी सदनबाट अनुमोदन गराउन समय मागेको पत्र बाहिरेपछि नेपाली राजनीति तरङ्गित बनेको छ। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी संसदबाट अनुमोदन गराउन देउवाको निर्णायक पहलका रूपमा लिएको प्रमुख 3 दलको बैठकमा सत्ता गठबन्धनभित्रै विवाद चुलिनु यसको ज्वलन्त प्रमाण हो। यसले एकातिर गठबन्धनको भविष्यमा प्रश्न खडा गरेको छ भने अर्कातिर माओवादी केन्द्रभित्रै पनि खटपट उत्पन्न गराएको छ। त्यसैले हुनुपर्छ प्रधानमन्त्री देउवाले तत्काल एमसीसी अनुमोदन गर्न मागेको सहयोगमा माओवादीले कुनै प्रश्न जवाब दिन सकेको छैन। ढुक्क भए हुन्छ कि हाम्रो नेतृत्वले पनि हाम्रो पार्टी नेतृत्व सिङ्गो पार्टी नेतृत्वलाई अहिले गलत ढङ्गले खुइल्याउन पनि खोजिराखेको छ। त्यो कुरा होइन। पार्टी नेतृत्वले पनि पार्टी कमिटीमा आफ्नो टिममा, किन नेताहरूको नेतामा न उहाँ हो, फेरि उहाँ मात्रै सबै पनि होइन तर केही पनि होइन भन्ने पनि होइन, नेताहरूको नेता हो उहाँ। जबकि उहाँले चाहिँ केन्द्रीय समितिमा, महाधिवेशनमा अथवा चाहिँ स्थायी समितिमा, कार्यालयको टिमको बैठकमा कहीँ पनि उहाँले चाहिँ यसलाई पारित गराउनुपर्छ, यसलाई चाहिँ यसरी जानुपर्छ, यसलाई लिएर जानुपर्छ भनेर भन्नुभएको छैन हाम्रो नेतृत्वले। पत्र सार्वजनिक भएसँगै चौतर्फी आलोचना भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो बचाउ गर्दै निर्वाचनपछि मात्रै एमसीसी अघि बढाउने प्रस्ताव ल्याउनु भएको छ। अनि प्रमुख प्रतिपक्षी दल एमाले पनि पर्ख र हेरको रणनीति अपनाउँदै पहिला गठबन्धनमा सहमति कायम गर्न सुझाव दिएर एमसीसी बारे कुनै आधिकारिक लाइन नपक्रिएर मौन बसेको छ। एमाले त पार्टी फुटाउन भूमिका खेलेको भन्दै सभामुखलाई पदच्युत गर्ने हतियारको रूपमा एमसीसीलाई उपयोग गर्न चाहन्छ। एमसीसीको बारेमा पनि पहिला त सरकार सत्तापक्ष यो गठबन्धन यिनीहरूले चाहिँ नि यो के गर्न खोजेको हो, यो चाहिँ एमसीसीको बारेमा चाहिँ नि उनीहरूको दृष्टिकोणहरू के हो त्यो कुरा चाहिँ नि स्पष्ट रूपमा आउनु पर्यो। नेकपा एमाले के भनिरहेछ भने कहाँ बसेर चाहिँ नि दृष्टिकोण दिने हो त। 2074 सालमा शेरबहादुर देउवा नै प्रधानमन्त्री छँदा एमसीसी सम्झौता भएको थियो। त्यसबेला अर्थमन्त्रीका रूपमा हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्की अहिले सञ्चार मन्त्री हुनुहुन्छ। दलहरूबीच चर्को मतभेद भएपछि संसदमा अलपत्र परेको एमसीसी माघ 26 गते बोलाइएको संसद बैठकको कार्यसूचीमा पनि परेको छैन। त्यसो त सभामुख अग्निप्रसाद सापकोटा एमसीसीलाई संसदीय प्रक्रियामा लैजाने सन्दर्भमा असहयोगी बनेको भनेर आलोचित भइरहनु भएको छ। एमालेबाट फुटेर बनेको सत्ता गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादी पनि संशोधन बिनाको एमसीसीको विपक्षमै छ। जुन ढङ्गबाट अब बजारमा जुन चाहिँ नि यो विषयमा सबैले सरोकार राखेको छ, मतहरू चाहिँ नि आउने कामहरू भइरहेको छ र हाम्रो पार्टीभित्र पनि यो अझ यो चाहिँ नि गठबन्धनभित्र पनि र गठबन्धन मात्र होइन यो चाहिँ नि सर्वदलीय बैठक र दलहरू बिचमै पनि एउटा चाहिँ नि छलफल गरेर अगाडि बढ्ने भनेर त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले यो विषय चाहिँ नि एउटा गम्भीर विषय हो, सबैले गम्भीरतापूर्वक छलफल गर्दै एउटा सहमति विकास गरेर जानुपर्छ भन्ने कुरा हो। एमसीसीले गठबन्धनमा बढाएको मतभेदको मौका छोपेर यसलाई तोड्ने एमालेको दाउ छ। एमसीसी सम्झौता मुलुकको स्वाभिमानसँग जोडिएको विषय भन्दै दलहरू विभाजित छन्। यो अमेरिकी सैन्य रणनीति अन्तर्गत हो भन्ने एक थरी र सम्झौता अघि नबढाउँदा अन्तर्राष्ट्रिय समुदाय सामुन्ने नेपालको विश्वसनीयता गुम्न सक्ने दावी गर्ने अर्का थरी बीचको घन चक्करमा एमसीसी घुमिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक फागुन 2 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गरिएको हो। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा मंगलबार साँझ जारी सूचना पत्रमा विशेष कारणवश बुधबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक फागुन 2 गते बस्ने गरी निर्धारण गरिएको उल्लेख गरिएको छ। यसअघिका बैठक पनि सूचना टाँस गरी स्थगित हुँदै आएका छन्। आजको बैठकका लागि संसद सचिवालयले सम्भावित कार्यसूचीमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने र एउटा शोक प्रस्ताव पारित प्रस्तुत हुने उल्लेख गरेको थियो। यसअघि माघ 16 गते बस्ने बोलाइएको बैठक अन्तिम समयमा सूचना टाँस गरेर स्थगित गरिएको थियो। कर्णाली प्रदेशको मन्त्री परिषद समावेशी नभएको भन्दै कर्णाली सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर भएको छ। कर्णाली प्रदेशको मन्त्री परिषद गठन तथा विस्तार गर्दा महिला र दलित समुदाय समावेश नगराएको भन्दै अधिवक्ता शेरबहादुर खत्री र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेककी कर्णाली प्रदेश कार्यालयकी अधिकृत टीका विष्टले रिट दायर गर्नुभएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश प्रमुखको कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरिएको हो। रिटमा पछिल्लो पटक 5 जना मन्त्री थप्न प्रदेश प्रमुखको कार्यालयले गरेको निर्णय बदर गर्न, नियुक्त भएका मन्त्रीहरूलाई कामकाज गर्न नदिन, समावेशी सिद्धान्तका आधारमा महिला र दलितको प्रतिनिधित्व हुने गरी पुनः मन्त्री परिषदको गठन तथा विस्तार गर्न विपक्षीको नाममा उपयुक्त आदेश जारी गर्न माग गरिएको छ। संविधानको धारा 168 को 9 मा समावेशी सिद्धान्तका आधारमा प्रदेश सभामा रहेका सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन गर्नुपर्ने प्रावधान छ। कर्णालीको 8 सदस्यीय मन्त्री परिषदमा हाल महिला र दलित समुदाय नभएको भन्दै आलोचना भइरहेको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले भृकुटी मण्डप क्षेत्रको अनुगमन गर्नुभएको छ। भृकुटी मण्डपभित्र रहेका व्यापारीहरूले स्टल भाडा समेत नतिरेको पाइएपछि मन्त्री रेग्मीले मंगलबार दिउँसो हङकङ बजार सहित भाडामा लिएका अन्य भवनहरूको अनुगमन गर्नुभएको हो। त्यसक्रममा धेरैले भाडा नतिरेको पाइएको उहाँले बताउनु भएको छ। व्यवस्थित गर्ने क्रममा जसले अनियमित गरेछ उसले त कारबाही हुन्छ नै। नियमित दायरामा आउनुपर्छ। कारबाही भन्दा नि अनियमित किसिमले चाहिँ नै अधिग्रहण गरेर बसिरहेछ भने ऊ नियमित दायरामा आउनुपर्छ र सबै कुरा व्यवस्थित गर्छ। मन्त्री रेग्मीले भृकुटी मण्डप क्षेत्रको भाडा लगाउने काम बिचौलियाहरूले गरिरहेको उल्लेख गर्दै अब सोझै समाज कल्याण परिषदले भाडा सम्झौता गर्ने व्यवस्था गर्न लागि बताउनु भएको छ। जसले चाहिँ पैसै तिरे होइन अटेरी गरेको छ उसले पनि यो नियमभित्र त आउनु पर्यो। सबैजना त नियमै भित्र आउने हो। त्यस कारणले नियमभित्र नियमको दायरामा आउने र सहयोग गर्ने र यो मेरो व्यक्तिगत होइन सरकारी हो परिषदको हो। त्यस कारण यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ लाग्ने हो। सबैको सहयोग आवश्यक छ। मन्त्री रेग्मीले भृकुटी मण्डप क्षेत्रलाई व्यवस्थित बनाउन त्यहाँका साना व्यापारीहरूलाई पनि सहयोग गर्न पटक पटक आग्रह गर्नुभयो। डडेलधुरा लगायत सुदूरपश्चिमका जिल्लाहरूमा हिमपात भएपछि हिउँ खेल्ने आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ। जिल्लाको भीमदत्त राजमार्गमा पर्ने साहु खर्क, मेल खर्क र हगुल्टे लेक क्षेत्र लगायत सदरमुकाममै 2 फिटसम्म हिउँ परेपछि हिउँ खेल्ने र हिउँ हेर्ने पर्यटकको घुइँचो लाग्न थालेको हो।
यस वर्ष डडेलधुरा सहित सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लाहरूमा तेस्रो पटक भारी हिमपात भएको छ। हिमपात भएपछि सुदूरपश्चिमका तराई जिल्लाहरू कैलाली, कञ्चनपुर सहित भारतका विभिन्न ठाउँबाट हिउँमा रमाउन तथा अवलोकन गर्न पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। डडेलधुराको हगुल्टे, साहु खर्क, अनारी खोली लेक सहित सदरमुकाममै 2 फिटसम्म हिउँ परेपछि आन्तरिक तथा बाह्य पर्यटकहरू हिउँको मूर्ति बनाएर सेल्फी लिइरहेका भेटिन्छन्। कोही हिउँको डल्ला एक अर्कालाई हिर्काउँदै रमाइरहेका छन् त कोही हिउँ आकाशतिर फाल्दै हिउँ वर्षाको अनुभव लिइरहेका छन्। आसपासका घरका छाना, रुख बिरुवा, भिरालो जमिन, खोज, सडक सबै हिउँले सेताम्मै छ। बढ्दो चिसोसँगै स्थानीयको जनजीवन कष्टकर बने पनि त्यहाँ पुगेका पर्यटक भने हिउँसँग रमाउन व्यस्त छन्। भन्नुपर्दा जीवनमा फर्स्ट टाइम जुन यस प्रकारको हाम्रो नेपालमै यो पहाडी क्षेत्रमा डडेलधुरामा यो हिमपात देखेर म एकदम मेरिकल भएको छु। म अचम्म परेको छु र यस्तो यो दृश्य जुन जीवनमा फर्स्ट टाइम यसको अवलोकन गर्ने, यसमा रमाउने मैले ठुलो अवसर पाएको छु। एकदम हिउँ खेल्नको लागि आएर मैले त्यसको एकदम प्रत्यक्ष लाभ पनि लिए। म एकदम खुसी छु। यो हिउँ खेल्न पाएर चाहिँ असाध्यै खुसी लागिरहेको छ। यो सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरा जिल्लामा हामी आएका छौँ र यो धेरै वर्षपछि करिब झन्डै 25-30 वर्ष पछाडि चाहिँ यो हिउँ खेल्ने अवसर पाइयो। यसका निम्ति अत्यन्तै खुसी महसुस भएको छ। म अत्तरिया गोदावरी नगरपालिका वडा नम्बर 1 बाट यहाँ म डडेलधुरामा यो हिउँ खेल्न भनेर आया छु। मलाई यहाँ धेरै राम्रो लागिरहेको छ। यो पहिलोचोटि जीवनमा यो हिउँपातमा आउने मौका मिल्यो। यो दृश्य, यो प्रकृतिको सौन्दर्यता यो देख्न पाउँदा म अति खुसी छु, आनन्दित छु र आनन्द लिइरहेको छु। पर्यटकहरू बिहानदेखि बेलुकासम्म हिउँमा खेल्दै फोटो खिच्नमा व्यस्त देखिन्छन्। हिउँ खेल्नकै लागि भनेर पर्यटकहरूले फोनबाटै होटल बुकिङ गर्ने र 2-3 दिनसम्म बसेर मात्र जाने गरेको स्थानीय होटल सञ्चालकले बताएका छन्। बाह्य पर्यटक भन्दा पनि धनगढी, महेन्द्रनगर, चिसापानी, कोहलपुरसम्मका गेस्टहरू मेरो आउनु भएको छ। तिनीहरू 1-2 दिन धनगढी त्यता महेन्द्रनगरदेखि साँझ होइन बाटोमा हिउँ खेल्दै आउँछन् अनि एक नाइट यहाँ बस्यो, भोलिपल्ट खाना खाएर जाने पर्यटकहरू आएछन् मेरोमा। उनीहरूको लाग चलेकै हुन्छ। हिजो अस्ति हिउँ भयो, 2-3 दिन त्यस्तै ग्राहकहरू आए। यस वर्ष डडेलधुरा सहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा तेस्रो पटक भारी हिमपात भएको हो। हिमपातले डडेलधुरा वरपरका डाँडा पखेडाहरू हिउँले सेताम्मै भएका छन्। यो मनोरम दृश्य अवलोकन गर्न पर्यटकहरूको घुइँचो लागेको छ। पर्यटकीय क्षेत्रका रूपमा चर्चित यस क्षेत्रको विकास गर्न सके पर्यटकको संख्यामा अझै वृद्धि गर्न सकिनेछ। माउन्टेन टेलिभिजन एसडीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचकमा मंगलबार दोहोरो अंकको गिरावट आएको छ। सोमबार 15.69 अंकले बढेको नेप्से मंगलबार 16.30 अंकले घटेर 2835.58 बिन्दुमा झरेको हो। मंगलबार 230 कंपनीका 1,20,53,000 किता शेयर 6,28,72,00,000 रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्सेमा गिरावट आएको पनि सोमबारको भन्दा कारोबार रकममा भने वृद्धि भएको हो। सोमबार 5,02,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको थियो। शेयर बजारका 13 उपसूचक मध्ये 5 वटाको परिसूचक बढेको छ भने 8 वटाको परिसूचक घटेको छ, जसमा म्युचुअल फन्ड उपसमूहको परिसूचक 0.47%, निजीवन बीमाको 0.43%, उत्पादन तथा प्रशोधनको 0.38%, होटल तथा पर्यटनको 0.12% र व्यापार उपसमूहको 0.09% बढेको छ। यता जलविद्युत तथा लगानी उपसमूहको परिसूचक सबैभन्दा धेरै
1.54%ले घटेको छ। जीवन बीमा 1.07%, विकास बैंकको 1.02%, लघु वित्तको 0.65%ले घटेको छ। घटेको बजारमा पनि बुद्ध भूमि हाइड्रो पावरको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेको छ। मंगलबार लिबर्टी इनर्जीको शेयर मूल्य भने सबैभन्दा धेरै 6.27%ले घटेको छ। 35 करोड 85 लाख रुपैयाँ बराबरको शेयर कारोबार गरेर अरुण भ्याली हाइड्रो पावर पहिलो स्थानमा छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचन मिति तोकिएसँगै राजनीतिक सरगर्मी बढ्यो। पछिल्लो निर्वाचनमा गरेका प्रतिबद्धता बिर्सेका नेताहरू नयाँ प्रतिबद्धताका साथ जनताको घर दैलोमा जाँदै। राप्रपाका पूर्व अध्यक्ष कमल थापाद्वारा पार्टीबाट अलग हुने घोषणा। राप्रपाको पार्टी पदाधिकारी बैठकद्वारा निर्णयमा पुनर्विचार गर्न थापालाई आग्रह। स्थानीय सरकारको पहिलो अभ्यास अन्तिम चरणमा आइपुग्दा समीक्षा हुन सुरु। पहिलो कार्यकालमा जनअपेक्षा अनुरूप काम हुन नसके पनि अभ्यासको थालनीको रूपमा लिन सकिने। आजको लागि तय भएको प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक फागुन 2 गते बुधबार दिउँसो 1 बजे बस्ने। कर्णाली प्रदेशको मन्त्री परिषद समावेशी नभएको भन्दै कर्णाली सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर। पछिल्लो पटक 5 जना मन्त्री थप्ने निर्णय बदर गर्न माग। आन्दोलनको क्रममा लगातार रूपमा हर्न नबजाउन ट्रक चालकहरूलाई क्यानाडाली अदालतको आदेश। आदेश पालना नगरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत कोरोना जोखिमका कारण स्थगित गरिएका बाँकी खेलको खेल तालिका सार्वजनिक। पहिलो खेल शुक्रबार दोस्रो रङ्गशालामा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।